हजुर नमस्ते झोरले, मेरो नाम तिल बहादुर उचे घरपाल्पा र हाल म कुवेत छु। जति पनि मेरो क्राउड वान टिममा आबद्ध हुने सम्पूर्ण टिमहरूलाई सम्झँदै अनि डियर रेस्पेक्टिभ टिम अनि देश विदेश सरिएर रहनु भने सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू लेडिज एन्ड जेन्टलम्यानहरू सम्पूर्णलाई म हार्दिक साथ मेरो युट्युब च्यानल मा स्वागत गर्न चाहन्छु। र म यति बेला क्राउड वान वास्तविक एकदमै अहिलेको चाहिँ यो एक साल आठ महिना भइसकेको छ, एकदमै रफ्तारमा चाहिँ मान्छेहरूले के होला होइन यो कस्तो किसिमको होला भनेर सोचि पनि रहनु भएको छ र जो लाग्ने हो उहाँहरूले बुझेर नै लाग्नु भएको छ। र यसलाई चाहिँ म हामी कल्पना पनि गर्न सक्दैनौँ कि एक साल आठ महिनाको अन्तरालमा 1,02,00,000 होइन मेम्बर चाहिँ बनिसकेको अवस्था छ। र वास्तविक रूपमा हामीले क्राउड वान एउटा सोसियल कम्युनिटी प्लेटफर्म हो भनेर बुझ्नु पर्दछ। र सोसियल कम्युनिटी कसले निर्माण गर्दछ भन्दाखेरि व्यक्तिले निर्माण गर्दछ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबभन्दा पहिले क्राउड भन्नेको भिड कसको भिड क्राउड वान भनेपछि यो नम्बर नेटवर्किङ पनि नम्बर वानमा आइसक्यो होइन। नम्बर वान रेकर्ड तपाईँले गुगलमा सर्च गर्यो भने नम्बर वानमा आएको छ। अहिले भोटिङ सिस्टम नम्बर सिक्समा पुगेको छ भोटिङ सिस्टमले, नभए यसको मेम्बर जोइनिङ सम्पूर्ण बेनिफिटको हिसाबले नम्बर वानमा आएको छ। क्राउड भनेको भिड, र त्यो भिड किन हुन गएर कसरी बनाउँछ यसको रिजन भिजन भन्ने कुरा सबभन्दा पहिले यसको क्राउड वानको उसबाट नै हामीले बुझ्नुपर्छ। वी डु यहाँ लेखेको छ वी डु रिटर्नल एन्ड बिल्ड अ कम्युनिटी भनेको छ होइन। रिटर्नल भनेको फर्केर आउने किसिमको हुँदैन, जस्तै हामीले विभिन्न फिल्डमा हामीले चाहिँ हाम्रो पैसा खर्च गरिरहेका छौँ हामी जन्मेदेखि फेसबुक युट्युब ट्विटर होइन। तपाईँ हामीलाई चाहिँ चाहिने चिजका होइन होटल बुकिङहरू इन्जोइङ विभिन्न हामीले जन्मेदेखि विभिन्न हामी फिल्डहरूमा सोसियल कम्युनिटीमा हामी आबद्ध छौँ होइन। त्यो कसले गर्छ यहाँ तपाईँले मान्छेको चित्र देख्नुभयो त्यो हामीले चाहिँ निर्माण गर्छ। जस्तै कुनै एकजना जुकरबर्गमा आउने जुकरबर्गले फेसबुक उत्पादन गर्नुभयो उहाँको त्यो एउटा कम्पनी भयो। त्यस्तो यहाँ थुप्रो कम्पनीहरू एपहरू होइन वाट्सएपहरू इमोहरू होइन उत्पादन गर्ने के अरे प्रोडक्ट गर्ने प्रोडक्टहरू मान्छे नै उहाँहरूको यो प्रोडक्ट हो। उहाँहरूले चाहिँ जति पनि वर्ल्डमा चाहिँ जति पनि एउटा फेसिलिटी सुविधा सोसियल कम्युनिटी कम्पनीहरू छन् त्यो मानिसहरू यहाँ मान्ने हरेकले उत्पादन गरेको डाइरेक्ट के को लागि हो त अफर ओनरसिप प्लेटफर्म दिनुभयो। यहाँ तपाईँले देख्नुहुन्छ अफर ओनरसिप प्लेटफर्म यो मान्छेहरूको चित्र यहाँ देख्नुहुन्छ जति पनि के हो बोसहरू मानिलिउँ बोसहरू हो होइन कम्पनी एउटा राम्रो सोच भएको बोसहरू उहाँहरूले चाहिँ के को लागि भने अफर ओनरसिप प्लेटफर्म सबै चाहिँ केमा जान्छ भन्दाखेरि क्राउडमा जति पनि फेसबुकमा वाट्सएपमा इमोमा सोसियल प्याकेज पर्छ माइक ग्रुप भन्छ त्यो एउटा प्याकेज हो। जस्तै पनि अरू गेमको फिल्डहरू छ होटेलको फिल्डहरू छ होइन सोसियल कम्युनिटीको थुप्रो छ होइन ती सबै फिल्डहरूको इन्कम 50% क्राउड वानको रुलको अनुसार उनीहरूलाई चाहिँ लङ गराएर होइन अहिले म कुन कुन कम्पनीहरू लङ छन् र कुन कुन हुनेछन् भन्ने कुरा पनि जानकारी दिन्छु। ती सबै अहिलेसम्म वर्ल्डमा जति पनि कम्पनीहरू छन् बिस्तारै बिस्तारै क्राउड वानमा चाहिँ आउने भनेर यसरी चाहिँ एरो चिन्हबाट इन्कम होइन इन्कम भनेको यी कम्पनीहरूले चाहिँ इन्कम कसलाई दिन्छ क्राउड वानलाई 50% दिन्छ। तपाईँले यहाँ एरो चिन्हले देख्नुहुन्छ ती बोसहरूले जति पनि होइन सोसियल मिडियाका कम्पनीहरू सम्पूर्ण छन् होइन सबै परे हाम्रो अभि ती सबैले क्राउड वानलाई 50% इन्कम दिन्छन्। अहिले चारवटा कम्पनी चाहिँ लङ छन् त्यसको बारेमा मैले बताउनु छु। तीमध्येमा माइग्रेटिभ भनेपछि सम्पूर्ण सोसियल प्याकेजहरू पऱ्यो होइन त्यस्तै गरेर ग्याम्बलिङको फिल्ड छ होइन ग्याम्बलिङमा चाहिँ मोबाइलको सम्पूर्ण गेमहरू पऱ्यो। त्यस्तै गरेर आफिनको छ आफिनको चाहिँ तपाईँको जति पनि यो क्यासिनोहरू खेलाउने जस्तै लिएर पासाहरू थुप्रो प्रकारको गेमहरू छ त्यसको पनि एउटा कम्पनी छ। त्यस्तै गरेर लाइफ ट्रेन छ लाइफ ट्रेन भनेको तपाईँको एयर टिकटहरू काट्ने होटल बुकिङहरूदेखि लिएर होइन कारहरू त्यस सम्बन्धी पर्छ। त्यस्तै सेफर
होटल हस्पिटल सम्बन्धी पर्छ यस्तै सपोज मानिलिम हैन यस्तै थुप्रै प्रकारको चाहिँ चार प्रकारको अहिले कम्पनीहरू लङ भएको छ भने थुप्रै प्रकारको कम्पनीहरू चाहिँ वर्ल्डमा छन् र जो करारहरूसँग लङ त्यसमा इन्कमको बाटो के भन्छ ती बोसहरूले करार वनलाई चाहिँ दिन्छन् एग्रिमेन्ट गर्छन् र एउटा के हो यो सोसियल कम्युनिटी प्लेटफर्म हो जहाँ बोस सम्पूर्ण चाहिँ अब कम्पनीका बोसहरूले ल मलाई ठाउँ दिन पर्व यहाँ मान्छेहरू चाहिँ वेलकम हुनेछन् त्यो ठाउँ चाहिँ देऊ भनिसकेको छ उसले दिइरहेको छ त्यो ठाउँ खोल्दै रहेछ भने ती बोसहरूले करार वनलाई चाहिँ ठाउँ दिइसके पछाडि करार वनले एक्सेप्ट गरिसके पछाडि इन्कम 50% इन्कम चाहिँ ती बोसहरूले करार वनलाई दिन्छ भनेपछि करार वन त के हो सम्पूर्णको चाहिँ जसलाई लङ गर्छ त्यो त बोस भयो नि त जसलाई अफर ओनर साइज प्लेटफर्म भनेर चाहिँ हामीले चिन्छ जसले हामीले 13,500 वाइट प्याकेजमा हामीले चाहिँ जब सेयर होल्डर गर्छौँ लाइफ टाइम इन्कम गर्छौँ विकली भने त्यो धेरै राम्रो हो त्यहाँदेखि हामीले त्यसरी बुझौँ होइन अब यहाँबाट चाहिँ बोसहरूले चाहिँ एरो लगाएर इन्कमको क्षेत्र करार वनलाई भयो भने करार वनले चाहिँ कसलाई दिएको छ त भन्दाखेरि फेरि फर्केर एरो गर्छ हामीले हाम्रो जन्मेदेखि चाहिँ हामीले जब विभिन्न किसिमको सुख सुविधाहरू खोज्छौँ फेसिलिटीहरू खोज्छौँ हामी सोसियल मिडिया आबद्ध हुन्छौँ हामीलाई फेसबुक जरुरत छ हामीलाई गुगल जरुरत छ होइन अफिसियल कामहरूको लागि होइन हामीलाई हस्पिटल जरुरत छ हामीलाई होटलहरू चाहिँ जरुरत छ होइन सम्पूर्ण कुरा हामी मानव भने सम्पूर्ण कुराहरू जरुरत छ भनेपछि ती त्यस त्यही उसबाट होइन करारवनले हामीलाई के गर्छ त एउटा एजुकेसनल इ लर्निङ प्याकेज होइन जुन एउटा व्हाइटको ब्ल्याकको गोल्डको टाइटानियमको प्रोको जुन प्याकेजहरू छ ती दिएर हामीलाई एउटा राइट र लेफ्ट हाँगा खुलाएर होइन पोइन्ट अनि पोटेन्सियल बोनस अनि सिवान रिवार्ड्स अनि बिपी अनि युरोमा बिटकोइन्सहरूमा कन्भर्टेड गरेर एउटा सिस्टमेटिक तरिकाले होइन जुन एउटा ठुलो लगानी गरेर चाहिँ दर्ता गरेको छ होइन त्यो सबै कुराहरू मैले तपाईँलाई जानकारी दिनेछु अहिले करार वन के कसरी चल्दो रहेछ त भन्ने कुराहरू अब बोसको बारेमा पनि मैले जानकारी दिइरहेको छु त्यसो हुँदाखेरि सम्पूर्ण कम्पनीहरूले जो जोले लङ गर्छ करार वनलाई 50% दिन्छ र करार वनले फेरि हामीलाई कति पर्सेन्ट दिन्छ जो जस्ट मेम्बर मात्रै जोइन हुन्छ उनीहरूलाई 40% अहिले तपाईँलाई अर्को भिडियोमा चाहिँ तपाईँले देख्नुहुन्छ जसले लिडरसिप गरेर चाहिँ काम गरेर हुन्छ अरू मेम्बर जोइनिङलाई चार चारजनाको दरले अथवा एक एकजना जसरी हुन्छ उसले चाहिँ राइट र लेफ्टमा म्याचिङ गरेर त्यो सम्पूर्ण कुराहरू मैले बताउनेछु यसरी चाहिँ गराउँछ जो सक्रिय हुन्छ काम गर्छ उसले पर्सेन्टको आधारमा 40% खान सक्छ भनेपछि 80% त करार वनले हामीलाई इन्कम दिइरहेको छ वान टाइम इन्भेस्टमेन्ट लाइफ टाइम इन्कम धेरै राम्रो कम्पनी हो करार वन यो कसरी दियो होला त भन्दा ऊ कन्फिडेन्स छ किन भन्दाखेरि ऊ यो करोडको बोस होइन एरिक ऊ कन्फिडेन्स छ यसलाई चाहिँ जोहान जसले चाहिँ एक्जिक्युटिभ सम्हाल्नु भएको छ उस उनीहरूको आफ्नै आफ्नै मेन्डेटरी कम्पनीहरू सफल बनाइसकेको त्यस हुँदाखेरि उनीहरूमा कन्फिडेन्स छ कि सम्पूर्ण मान्छेहरू करोडमा आउनेछन् र हामी सिस्टमेटिक तरिकाले रिजन बिजनसहित चलाउन सक्छौँ भन्ने कन्फिडेन्सले दिइरहेको छ यिनीहरूको के प्लानिङ छ कसो छ सम्पूर्ण कुराहरू मैले गहिरो अध्ययन गरेर र सम्पूर्ण पिक्चरहरूमा लगभग 200-300 पिक्चरहरूमा होइन यिनीहरूको यस्तो सर्ट कुरा बनाएर उतारेको छु त्यस हुँदाखेरि करार वन ठुलो सोचले एउटा निर्माण गरिएको सोसियल कम्युनिटी प्लेटफर्म हो जसमा हामीले सम्पूर्ण कार्यहरू जुन हामीले देखिरहेका छौँ त्यो गर्ने होइन हामीले जस्ट यसमा सर्भिस पनि दिन सक्छौँ आफूले लिन पनि सक्छौँ र हामी इन्कमको लागि एउटा प्याकेज एजुकेसनल प्याकेज लर्निङ प्याकेज लिएर हामी यसमा जोइनिङ भएर मेम्बर जोइनिङ सिस्टमबाट अगाडि बढ्न सक्छौँ अहिले त्यसरी बुझ्नु पऱ्यो अब यहाँ प्रोडक्ट एन्ड सर्भिस भनेर यहाँ भनेको छ प्रोडक्ट एन्ड सर्भिस भनेको त्यही नै हो प्रोडक्ट भनेको जति पनि हामीले कम्पनीहरू निर्माण गर्छौँ ती प्रोडक्ट हो हामीले ती सर्भिस हामीले लिन पनि सक्छौँ र उसलाई दिने कम्पनी हो यो र एउटा सम्पूर्ण एउटा खेल्ने प्लेटफर्म भनौँ न जस्तै एक्जाम्पलको लागि फेसबुकको जन्म जुकरबर्गले गरिसके पछाडि सम्पूर्ण हाम्रो एडभर्टाइजिङहरू हामी घरमा बसी बसी सम्पूर्णलाई हाम्रो फोटोहरू चाहिँ देखाउन सक्छौँ त्यो एडभर्टाइज हो नत्र भने हामीले त्यो फोटोहरूलाई उहिलेको जमानामा एउटा चिठीको खामबाट सम्बन्धित फ्यामिलीमा चाहिँ देखिन्थ्यो फेसबुकको जब जन्म भएको थिएन अहिले फेसबुकको जन्म भएपछि हाम्रो एडभर्टाइजेसन फोटो सम्पूर्णले देख्न सक्छन् होइन त्यस्तै गरेर सम्पूर्ण कम्पनीहरू यहाँ मैले भनिसकेँ गेम खेल्नेदेखि लिएर होइन एजुकेसनल प्याकेजको सम्पूर्ण चाहिँ अब अरू
crowd1 मा चाहिँ आबद्ध भयो यसको एप भनेको गुगल भन्दा अमेजन भन्दा पनि ठूलो एप छ हैन इथेरियम सिस्टमबाट अहिले चाहिँ एप निर्माण गरेको छ जसले ठूलो लगानी गरेर दर्ता गरेको छ स्पेनमा यसको छ यसको लाइसेन्स नम्बर छ सम्पूर्ण कुराहरु मैले देखाउन छ त्यो तयारे हामी बोसहरु हाम्रै हामी मानिसहरुले चाहिँ यसलाई के गर्छम कम्पनीहरु खोल्छम प्रोडक्ट होम र त्यसमा सर्भिस दिन्छम भने यहाँ अफर अब यसलाई कसरी बुझ्न पर्यो भने तपाईहरुले यहाँ लेखेको छ अफर प्रोफाइल प्रॉफिट हैन शेयरिंग टु crowd1 भनेपछि crowd1 ले चाहिँ हामीलाई के गरिरहेको छ जुन कमाइरहेको छ प्रॉफिट शेयरिंग 80% तक दिइरहेको छ शेयरिंग गरेको छ केमा भन्दाखेरि यहाँ ई जस्तो सी जस्तो लेखेर काटेको छ दुईटा लाइनमा त्यो भनेको युरोको सिग्नल हो त्यो युरो यहाँ भनेको छ वान टु इन्टर द कम्युनिटी टु सेल देयर प्रोडक्ट्स एन्ड सर्भिस टु अर्न यदि तपाईं यस भित्र चाहिँ आबद्ध हुन चाहेर मेम्बर जोइन हुन चाहनुहुन्छ भने crowd1 मा जोइन हुन चाहनुहुन्छ भने तपाईहरुले यी प्रोडक्टहरु प्रोडक्ट भनेको तपाईले नहोस् यहाँ चाहिँ यो अरु त चाहिँ कम्पनीहरुको चाहिँ स्वास्थ्य सम्बन्धी प्रोडक्टहरु बेच्ने जस्तो होइन यो भनेको एउटा फेसबुक युट्युब चलाउने सोशल कम्युनिटी हो तपाईं जहाँसुकै बसेर पनि एउटा जस्तै जीमेल मा चाहिँ तपाईको आईडी बन्छ तपाईलाई चाहिँ जीमेल चलाउनु भएको छ युट्युब चलाउने स्थलमा पैसा आउँछ त्यस्तै गरेर यो पनि एउटा सोशल कम्युनिटीको बाट तपाईले बैंक कार्डको लागि केवाईसी भरेर तपाईलाई यो मान्छे फलाना देशको हो जहाँसुकै बसिन फलाना देशको नेशनलिटी छ यसले डकुमेन्टहरु यहाँ अप्लाई गरेको छ यो यसमा जोइनिङ भएको छ भन्ने हिसाबले चाहिँ उसले चाहिँ पैसा दिन्छ किन भन्दा यसलाई हामीले इलीगल रूपमा चाहिँ मान्न मिल्दैन हैन किन भन्दाखेरि नेपालमा पनि भिसा सिस्टमको एटीएमहरु चाहिँ छ यदि उसले चाहिँ अब बैंक कार्ड दिलाउने उ चाहिँ प्रोसेसहरु चलिरहेको छ लकडाउनको कारणले यो चार्ज कम्प्लिट गर्ने चाहिँ त्यो ठूलो रिजन भिजन पछाडी र अरु पनि विभिन्न पैसा निकाल्ने माध्यमहरु बिटकॉइन्स सम्पूर्ण बैंकहरुले एक्सेप्टेड छ बिटकॉइन्स छ मोबाइलबाट पनि गिफ्टबाट चाहिँ पैसा निकाल्ने सिस्टमहरु छ कसरी निकाल्ला अब crowd1 ले पैसा के होला यो पसाद भनेर सोच्नु भयो होला त्यो पनि सबै सिस्टमहरु छ हैन हामी मान्छेलाई पैसा चाहिएको हो सिस्टम चाहिएको त्यो सिस्टम सम्पूर्ण कुराहरु हामीले crowd1 मा अवेलेबल छ र यदि तपाईहरुले चाहिँ पैसा कमाउन चाहनुहुन्छ युरो कमाउन चाहनुहुन्छ भने तपाईहरु crowd1 मा अहिले 2020 को लास्ट सम्म जोइन हुनुभयो भने तपाईहरुले वाइट बाट ब्ल्याक मा जान सक्छौ 13,500 14,000 को वाइट प्याकेज किन्दाखेरि 42,000 को ब्ल्याक प्याकेज मा जान सक्छौ सम्पूर्ण ब्ल्याक को किन्दाखेरि 42,000 को ब्ल्याक किन्दाखेरि 112,000 बराबर को गोल्ड मा जान सक्छौ 112,000 को गोल्ड को प्याकेज किन्दाखेरि हामीहरु टाइटेनियम को प्याकेज मा जान सक्छौ 2,50,000 को त्यस्तै गरेर हामी प्रोमा पनि जान सक्छौ हैन त्यसकारणले गर्दाखेरि अहिले सीवान रिवार्ड पनि तपाईलाई 50 सीवान रिवार्ड भनेको 100 युरो दिने ठाउँमा 150 सीवान रिवार्ड भनेको 300 युरो तपाईले इन्भेस्टमेन्ट गर्नेबित्तिकै दिन्छ र जुन एउटा प्रॉपर्टीको रूपमा चाहिँ गनिन्छ एउटा तपाईको घर जग्गा भए जस्तै किने जस्तै त्यो एउटा प्रॉपर्टी हो भोलि बिहान त्यही कीमती बराबरको उसमा चाहिँ तपाईले यसलाई बेच्न पनि सक्नुहुन्छ अरुलाई त्यो बेच्न सक्नुहुन्छ तपाईको युजर नेम सेम रहनेछ र तपाईले त्यसलाई त्यही सीवानको आधारमा प्रॉपर्टीको आधारमा 1 सीवान भनेको 2 युरो हो त्यसको आधारमा पत्ता हुन्छ यो 2 युरोमा सीमित रहँदैन 1 सीवान भनेको तपाईको 3 4 युरो 5 रुपैयाँ इन फ्युचर बन्छ त्यसो हुनाले इनोले 2020 को लास्टमा तपाईहरु जोइनिङ हुनुहोस् जोइनिङ हुँदाखेरि तपाईको इन्भेस्टमेन्ट महँगो हुन सक्छ अथवा यथावत रहन सक्छ तर तपाईलाई सीवान दिइने छैन जोइन हुँदाखेरि र पछि इन फ्युचर इनको प्लानिङ र यसको सीवानको भ्यालु चाहिँ बढाइने छ र जुन तपाईको म्याचिङबाट आउने सीवान हो 30% म्याचिङबाट आउने सीवान हो त्यो चाहिँ इनुले चाहिँ लागू गर्ने छन् अवश्य पनि मेरो अन्दाजमा दूरदृष्टि हेर्दाखेरि र जुन 70% जुन इन्कम हो जुन पॉइंट म्याचिङको त्यो चाहिँ हामीले चाहिँ मोबाइलबाट पनि निकाल्न सक्छौ बैंक कार्ड पनि निकाल्न सक्छौ विथड्र सिस्टमबाट निकाल्न सक्छौ केवाईसी भनेपछि केवाईसी सिस्टम भनेको एउटा जीमेल जस्तै यसको प्रोसेस छ त्यो गरेपछि सम्पूर्ण बैंकहरु मा जति पनि अहिले चाहिँ वर्ल्डमा चाहिँ बैंकहरु छन् कम्पनीले चाहिँ बैंक कार्ड बनाइदिनको लागि केवाईसी नै भन्नु पर्छ त्यही केवाईसी सिस्टमबाट यसले पनि गुसाइदिएको छ केवाईसी सिस्टम भइसकेपछि जुन तपाईको प्रुफहरु फोटोहरु भइसकेपछि करारबनले तपाईलाई चाहिँ चिन्दछ यो फलाना फलाना व्यक्तिको यसको रेकर्ड छ भनेर चिन्दछ अनि त्यसको आधारमा तपाईलाई बैंक कार्ड गर्ने अथवा विथड्र सिस्टम हैन बिटकॉइन सिस्टम सबै गर्न सिस्टम चालु हुन्छ अहिले पनि फिलहाललाई तपाई हामीमा अरुलाई जोइनिङ गर्दाखेरि पॉइंट्स पोटेन्शियल बोनस बीपी जुन आउँछ जुन सीवान आउँछ दुई भागमा एउटा सीवान हिसाबले चाहिँ हाम्रो प्रॉपर्टी आउँछ त्यसको ब्याज दिन्छ विकली मन्थली महिना महिनामा र त्यस्तै गरेर हाम्रो बीपी पनि दिन्छ जुन लिडरशिप बोनस पनि महिना महिनामा
त्यसकारणले गर्दाखेरि ती सबै कुराहरूलाई मोबाइलमा पोइन्ट लाई जुन बिपी छ हैन पोइन्ट लाई जुन कन्भर्टेड गरेर जुन बिपी बनाइन्छ हो त्यो बिपी हामीले मेम्बर जोइनिङ गर्नको लागि एउटा गिफ्ट कोड बनाउन सक्छौँ तपाईँ हामीले सजिलो भाषामा भन्दाखेरि मोबाइललाई रिचार्ज गर्न कल गर्न अगाडि रिचार्ज कार्ड भरिन्छ त्यस्तै किन्नुपर्छ त्यस्तै गरेर हामीले पनि अरूले किन्ने खाले एउटा गिफ्ट कोड चाहिँ हामीले बनाउन सक्छौँ र त्यो गिफ्ट कोडहरूलाई चाहिँ बेच्दाखेरि अथवा कम्पनी सम्बन्धित जस्तै दुबईमा करारोको ऊ छ होइन अफिस छ फिलिपिन्समा छ त्यस्तै स्पेनमा यसको दर्ता मेन रजिस्टर अफिस हो यसको सम्पूर्ण छ लाइसेन्स नम्बरहरू अरू देशहरूमा विभिन्न देशहरूमा चाहिँ करारोको अफिसहरू छ नौ दस देशहरूमा छ अहिले मैले तपाईँलाई देखाउनेछु र यो भनेको तपाईँ हामीले इलिगल जस्तो सोच्नु हुँदैन किन भन्दाखेरि त्यसकोले कसैले भन्छ भने एउटा युट्युब चलाउन र युट्युबरले चाहिँ पैसा कमाइरहेको उसले जहाँ बसेर जसले उसले कम्पनी दर्ता गर्यो होइन युट्युबलाई दर्ता गर्यो उसले सम्पूर्ण ओल्डभरि चलाइरहेको छ भने सेम टु सेम क्राउड वान पनि सेम उसले ठुलो लगानी गरेर चाहिँ तपाईँको दर्ता गरेको छ लाइसेन्स पक्रिएको छ भने यसलाई तपाईँ हामीले चाहिँ इलिगल भनेर यस्तो भनेर सोच्नु हुँदैन एउटा म इक्जाम्पल दिन चाहन्छु युनिटी लाइभ जुन छ युनिटी लाइभ ले पनि सेम तपाईँले तर उसको चाहिँ जुन सिस्टम हो सात किसिमको बोनस दिने सिस्टम हो र उसले त झन् आफ्नो जिम्मेवारै बिल्डिङहरू बनाउनेदेखि लिएर प्रोडक्टहरू पनि मेडिसिनहरू पनि दिने थिए त्यस्तो लपडा झपडा जिम्मेवार यसले लिएको होइन यसले चाहिँ अरू कम्पनीहरूकोलाई ठाउँ दिएको हो एउटा हामीलाई चाहिँ एउटा खेल्ने ठाउँ दिएको सिल प्याक अगाडि बढाएको देख्दाखेरि त्यो र यसमा करोडमा चाहिँ फरक छ यसले ठुलो कम्पनीहरूलाई चाहिँ अरू कम्पनीहरूलाई चाहिँ यसले चाहिँ ह्यान्डलिङ गरेर चाहिँ होइन वेलकम गरिरहेको छ भने युनिटी लाइफ त एउटा आफैको कम्पनी हो र त्यसले चाहिँ जुन आफ्नो सम्पूर्ण जिम्मेवार लिन्थ्यो बिल्डिङ बनाउने मेडिसिनहरू बनाइदिने होइन स्वास्थ्य सम्झ त्यस्तो होइन यसले त्यस कारणले फरक छ त्यस्तै गरेर अरू पनि गोलकिसहरू नेपालमा पनि भयो त्यो पनि मेम्बरको छ अरू सेयरहरू किन्ने यताउति थियो होइन त्यसरी तर्साउँ त्यस्तो होइन त्यस हुँदाखेरि हामी यसलाई चाहिँ फेसबुकले पनि अहिले पिआई नेटवर्कबाट पैसा दिइराखेको छ एउटा आइडी बनिसकेको छ होइन एक मजबुर हुन्छ त्यस्तै गरेर तपाईँले युट्युबलाई त थाहा छ युट्युबहरूले पैसा कमाउनुहुन्छ भनेर होइन त्यस्तै गरेर यो चाहिँ त्यसरी होइन कि एउटा राइट र लेफ्टको चाहिँ हाँगा खोलेर होइन त्यहाँ चाहिँ एक वान टाइम इन्भेस्टमेन्ट गरेर तपाईँहरूले चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाले करोड वानले चाहिँ हामीलाई पैसा इन्कमको कमाउने बाटो चाहिँ दिइरहेको छ जुन 100% मोबाइलबाट गर्न सकिन्छ र नेट भएपछि गर्न सकिन्छ होइन राम्रो मोबाइल भएपछि गर्न सकिन्छ र तपाईँले करोड वानको बारेमा सिक्ने चासो जुन 2 घन्टा 4 घन्टा 6 घन्टा अथवा हप्ता दिन 15 दिन 1 महिनामा सम्पूर्ण कोर्सहरू पनि अरू जस्तो दुःख छैन र फेसबुक चलाउनलाई तपाईँले आइडी खोल्नुभयो होइन फेसबुक आइडी अनि पासवर्ड हाल्नुभयो त्यसपछि तपाईँले लाइक कमेन्टहरू गर्न सिक्नुभयो त्यस्तै त्यति त्योभन्दा जस्तै अनपढले पनि तपाईँहरूलाई हामीले गाइडिङ गरेर सिकाउन सक्छौँ यदि पढेको भने केही सजिलो हुन्थ्यो उसको स्पिड लिडिङ स्पिड जान्छ भने नपढेको समयलाई केही टाइम लाग्ला तर सक्छ त्योभन्दाखेरि म यो कन्फिडेन्स दिन्छु कि करोड वान यस्तो किसिमको सोसियल कम्युनिटीको प्लेटफर्म दिएको हो जुन तपाईँलाई ठुलो अवसर दिएको हो जसलाई तपाईँले डराएर यो के हो कि भनेर लौ हाम्रो पैसा फस्ने हो भनेर अविश्वास गरेर चाहिँ बस्नुभयो भने तपाईँहरू भोलिका दिनमा चाहिँ पछुतो हुन्छ र अर्को कुरो जुनसुकै पनि राम्रो कम्पनी निस्क्यो भने त्यसलाई पछार्नको लागि अरू कम्पनीमा चाहिँ लागेका लिडरहरूले अरू चाहिँ झलस गर्ने हुन्छन् र यस्तो उस्तो भन्नुहुन्छ उहाँहरूको कुरा नसुन्नुहोस् वास्तविक सत्य तथ्य यसलाई गाइडिङ गर्ने बोसहरू होइन इरिक भयो जोहान भयो मैले अहिले पिक्चरहरूबाट देखाउने छु उहाँहरूले चाहिँ कति कुछको 4-5 जना बोसहरू चाहिँ यसमा हुनुभएको छ भने इरिक म्यान हो र के कसरी ह्यान्डल गर्छ उहाँको छाप यो ओल्डमा चाहिँ के कस्तो क्रेज छाप पार्नु भएको छ उहाँहरूले कस्तो किसिमको रिजिस्ट्रेसन छ तपाईँहरूले फ्री मेम्बरसिप हो त्यसमा जोइन भएपछि फङ्सनभित्र गएर प्रोफाइलभित्र गएर तपाईँले हेर्न सक्नुहुन्छ यसको रोलहरूलाई बुझ्न सक्नुहुन्छ यसको इन्कम पावरलाई बुझ्न सक्नुहुन्छ त्यस हुँदाखेरि तपाईँहरूले चासो नलिएर नै पछाडि पर्नुभएको जो जसले चासो लिनुहुन्छ एउटा लिडिङको चाहिँ लिडिङलाई चाहिँ विश्वास गर्नुहुन्छ भने करोड वान एकदमै सजिलो हो र भरपर्दो हो हामी गरिब को लागि त झन् अझै यो उक्सने एउटा बाटो हो उन्नति प्रगति बाटो हो यसलाई हामीले इलिगलै जस्तो माने पनि आखिर भिसा भन्ने मिसिन त नेपालमा छ भिसाको होइन इन्डियामा छ भोलि बिहान कार्डहरू बनाउँदा चाहिँ हामीले त्यो युज गर्न सक्छ नेपालको सरकारले त्यो मान्यता दिनैपर्छ त्यसै पनि यो प्रोडक्ट सम्बन्धी होइन यो त एउटा युट्युबले पैसा कमाए जस्तै त हो होइन र सिस्टम अनुसारको हामीले यसलाई इलिगल जस्तो भए पनि नमानौँ तर यो दर्तावाला किनभने स्पिन दर्ता छ सम्पूर्ण देशहरूमा चाहिँ अफिसहरू खुलिरहेको छ तपाईँ हामी
एउटा फेसबुक चलाउनु जस्तो युट्युबबाट पैसा कमाउनु जस्तो मानेर सम्झेर गर्नुहोस्. जसले खुट्टा तान्ने कामहरू गर्छ होइन, यो यस्तो यस्तो भन्ने कुराहरू गर्छ, उनीहरूले केही पनि स्टडी गरिरहेको हुँदैन. भले यही क्राउडमा लाग्नेहरूले पनि यसको बारेमा चाहिँ गलत गलत बुझाइरहेको हुनसक्छ, जुन लिडिङ पावर कन्फिडेन्स नआइरहेको हुनसक्छ होइन. त्यो कुराहरू हरेक पिक्चर्सहरू बनाएर हरेक कुराहरू चाहिँ क्लियर तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ. र मेन अगाडि बढाउने भनेको हाम्रा जो अग्रज लिडरहरू जो ओनर्सहरू हुन् उहाँहरूको सिस्टम के छ, प्रशस्त मात्रामा युट्युब च्यानलहरूमा चाहिँ हामीले पाउन सकिन्छ. एउटा लिडर नै एउटा क्लियर भएर गइरहेको छ भने अब तपाईँले विश्वास गर्नुपर्छ. लिडिङ पावर र जुन सक्सेसफुल सफलता र प्रुफ सफलतालाई नै हामीले विश्वास गर्नुपर्छ. किन भन्दाखेरि त्यसको प्रुफ नै यसले 1 करोड होइन 1 करोड 1 लाख मेम्बर चाहिँ बनाउन सफल भयो एक साल 8 महिनाको अन्तरालमा. र इन्कमको पनि हामीलाई 80% दिनु भनेको तपाईँले कसरी होला होइन भनेर तपाईँले चासो लिनुहोस् होइन. र यो कति सजिलो होला भन्ने कुरालाई पनि छोडिदिनुहोस्. लिडिङले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ गर्नेछ. तपाईँले जस्ट विश्वासको मान्छेहरू ग्रुप जोड्नुभयो भने अलिकता चाहिँ ध्यान दिएर चाहिँ फोकस गरेर चाहिँ हेर्नुभयो भने अवश्य पनि क्राउड1लाई चाहिँ नबुझ्ने भनेको कोही पनि छैन. तपाईँले सरल तरिकाले पनि बुझाउँछ फङ्स जुन युजर आइडी र पासवर्ड हालेर त्यहाँको भित्रको फङ्सनहरू हरेक पिक्चरहरूको चाहिँ 2-3 पिक्चरहरूको स्क्रिनसट गरेर होइन त्यसको बारेमा चाहिँ भिडियोहरू बनाउनेछु. सम्पूर्ण प्रोसेसहरू छ जुन तपाईँले चाहनुभयो भने लगातार रूपमा सटिकमा तपाईँको 2 घन्टामा यसको चाहिँ कोर्स सिद्धिन्छ. र तपाईँले बुझेर जानको लागि 1 हप्तामा सम्पूर्ण कोर्स सिद्धिन्छ. अझ एक्सपिरियन्स हुनुको लागि 3 महिना चाहिँ तपाईँलाई लाग्छ. जुन म पनि यसमा चाहिँ आबद्ध हुन लागेको 3 महिना हुन लागिसक्यो. सम्पूर्ण कुराहरू मेरो जुन नेपालदेखिको टिमहरू र मसँग साथमै भएको लिडरहरूको साथ सपोर्ट र तपाईँहरूलाई कुनै पनि बेला अप्ठ्यारो पर्ने छैन. सम्पूर्ण समस्याको समाधान हरेक कुराहरू सिकाउनुको लागि म तयार तत्पर छु. त्यसो हुनाले तपाईँहरूले सकारात्मक लिनुहोस्. तपाईँले डराएर पनि काम छैन, तपाईँले चाहिँ यसमा चाहिँ डाउट गरेर पनि काम छैन. सम्पूर्ण कुराहरू भनेको एउटा लिडिङको सत्यताको प्रुफको आधारमा छ. भोलि बिहान अरू चाहिँ सफल भएर मैले हेर्छु गर्छु भन्ने भन्दा पनि तपाईँहरूले विश्वास गरेर निर्णय गरेर अगाडि बढ्नुभयो भने हरेक कुराको सोल्युसन कन्भिन्स तपाईँ हामीमा सबैमा चेतना छ त्यसलाई जगाउनुपर्छ. त्यो जगाउने काम मैले गर्छु. तपाईँहरूले चासो लिनुहोस्, तपाईँहरूलाई क्लियर रूपले बुझाउनेछु क्राउड1को बारेमा भन्न चाहन्छु. बाँकी अब धेरै भिडियोहरू तपाईँहरूको लागि चाहिँ म निर्माण गर्न गइरहेको छु. त्यसको लागि यो एउटा कन्भिन्स भिडियो हो. त्यसको साथसाथै सम्पूर्ण बोसहरूको पिक्चर्सदेखि लिएर सम्पूर्ण यसको सिस्टमहरूदेखि लिएर यसको बोनस सिस्टमहरूदेखि लिएर सम्पूर्ण कुराहरू सेकेन्ड भिडियोहरूदेखि लिएर यो मेरो अब 4-5 भिडियोहरू हो मैले बनाइसकेको छु. सम्पूर्ण भिडियो एउटा लामो भिडियो छ, यो आफ्नै मेरो यो बनाएको हो. र त्यसमा पनि अब सठिक भिडियो सम्पूर्णको कुराहरूको चाहिँ यस्तै पिक्चर्सबाट त्यसको एक्सप्लेन गर्दै होइन जुन सत्य तथ्यहरू बटुल्दै तपाईँहरूलाई क्लियर रूपले चाहिँ क्राउड1को बारेमा चाहिँ बुझाउनको लागि गइरहेको छु. तपाईँहरूले यो लिडरले चाहिँ बुझाउन नसक्ला भनेर चिन्ता नलिनुहोस्. तपाईँ दोधारमा हुनुहुन्छ होला, तपाईँले चाहिँ एउटा लिडरलाई छोडेर अर्को लिडर राम्रो होला कि अर्को लिडर राम्रो भनेर चाहिँ जानु भइरहेको होला अथवा विश्वास नगर्नुभएको होला. त्यसमा विश्वास दिलाइने हो. तपाईँले खोज्नुहोस्, खोज्दै खोज्नु भएन, कलै गर्नु भएन, भोइस नै गर्नु भएन, एसएमएस नै गर्नु भएन भने तपाईँहरू जहाँको तै रहनुहुन्छ तपाईँलाई अगाडि आएर केही पनि हुँदैन. तपाईँहरूले चाहिँ सिस्टम आफ्नो हातमा मोबाइल छ, सिस्टमहरू छ, तपाईँले सोधपुछ गरेपछि बल्ल सिस्टमहरू अगाडि बढ्ने हो. सिके पछाडि सिस्टम गर्ने हो. जुन दुःख कठिन छैन, भारी बोक्दा जस्तो होइन, यो स्मार्ट वर्क हो, गुणात्मक वर्क हो, त्यसरी बोल्नुहोस्. र तपाईँ हामीले अरू समाजहरूको कुराहरूलाई पनि नेगेटिभ कुराहरूलाई नसुन्नु, पोजिटिभ कुराहरूलाई सुन्नुहोस् होइन. जस्तै क्राउड1 एउटा पैसा कमाउने चाहिँ ऊ हो भने अरू सामाजिक मूल्य मान्यताको कुराहरूलाई पनि तपाईँहरूले ध्यानमा राख्नुहोस्. बाँकी तपाईँले चाहिँ क्राउड1 लागेछ भनेर खुट्टा तान लायो भने त्यसको लागि तपाईँले चाहिँ नफर्स्ट के अरे यसले चाहिँ मलाई गलत खुट्टा तान्दो रहेछ भन्ने कुरा त कन्फर्म गर्नुहोस्. किन भन्दा म क्लियर छ, किन भन्दाखेरि जब बोसहरू चाहिँ सही राइट लाइनमा चाहिँ हिँडिरहेको छ, विभिन्न च्यानलहरू छ भने अरू कम्पनीहरूले केही कम्पनीहरूले खुट्टा तानेका भिडियोहरू हालेको होला, अथवा लिडरहरूले पनि कन्फिडेन्स तरिकाले नबोलिकन भिडियोहरू हाल्नु भएको होला, अथवा अरू भिडियोहरू चाहिँ क्लियर गराउँदै कोही लिडरहरूले क्लियर गराउँदै चाहिँ लानुभएको होला. सबको आफ्नो लिडरसिप छ, सबैलाई सम्मान रेस्पेक्ट छ, सबैले क्राउड1को लागि आफूले जानेको कुराहरू क्लियर भएर भिडियो गराउँ. र सम्पूर्ण टिमहरूले एउटा लिडिङ सही लिडिङ मलाई मान्नुहुन्छ, सोध्नुहोस्, आउनुहोस्, वेलकम छ तपाईँहरूको लागि क्राउड1मा.
त्यस्तै गरेर म तपाईँहरूलाई एउटा डबल फाइदा के पनि छ भने यो चाहिँ एउटा सोसियल कम्युनिटी प्लेटफर्म हो होइन एउटा युट्युब चलाउँदा जस्तो होस् प्र्याक्टिकली गर्ने भने एउटा प्रोडक्ट सम्बन्धी पनि छ त्यो भनेको दर्ता गर्नै पर्छ डिएक्सन जुन म डिएक्सनको लिडरै पो हो भनेर म प्राउड फिलिङ गर्छु किन भन्दाखेरि अब नेपालमा पनि त्यो चाहिँ अझै अब चाहिँ दर्ता भएको र चलिने सफल हुने अवस्थाहरू छ होइन दर्ता भइसकेको हो डिएक्सन फिल्ड जुन नेटवर्किङ र स्वास्थ्य सेवामा छ त्यो र त्यसलाई चाहिँ अब सफल गराउनको लागि हामी सम्पूर्ण लिडरहरू नेपालदेखि ल्याइरहेका छौँ कोरोनाको कारणले केही रोकेको छ त्यसको सम्बन्धी पनि तपाईँहरूले डबल जानकारी लिन सक्नुहुन्छ त्यस्तै सामाजिक मूल्य मान्यताहरूको अनि अब नयाँ सोचहरूको कुराहरू पनि तपाईँले मबाट सिक्न सक्नुहुनेछ निश्चय पनि विभिन्न सङ्घर्षहरू गर्दै एउटा लिडरको भूमिकाको लागि म अगाडि चाहिँ बढिरहेको छु त्यसलाई तपाईँले खोज्नुहोला जुन तुरिने छैन नयाँ नयाँ सोचहरू हरेक दिन आइरहनेछन् त्यसको लागि तपाईँहरूले टाइम लिनु भएन भने तपाईँहरू पछाडि पर्नुहुन्छ टाइम लिनुभयो र चासो गर्नुभयो भने तपाईँहरू अवश्य पनि मेरो लिडिङले म गर्वको साथ अगाडि जानुहुनेछ र अवसर लिनुहोस् टाइममै धैर्यता गर्नुहोस् र राइट कुरा र गलत कुरालाई चाहिँ छुट्याउनुहोस् हाम्रो शत्रु हाम्रै आफ्नै विचारलाई चाहिँ नबुझेर हामी आफै शत्रु आफैको विचार आफ्नै विचार गलत सोचेर होइन गलत सिकाएर आफ्नो शत्रु आफै नबनाऊ त्यस सम्पूर्णले आफूलाई चाहिँ बुझ्न जरुरी छ कि हामी गडमा विश्वास गरौँ हामीले मिहिनेत गरेको सत्य कामको फल गडले तुरुन्तै दिनुहुन्छ त्यो कुरा चाहिँ विश्वास गरौँ बाँकीको कुराहरू यी फल्लाले यसो भन्यो फल्लाले उसो भन्यो राइट छ कि छैन भन्ने कुराहरू खिलाउँ र त्यो चाहिँ हामीले रिसर्च गर्ने बानी गरौँ होइन त्यस पछाडिको जुन बोलेको लिडरहरू बल्ल हुन्छ कतिपयले चाहिँ भ्रमित कुराहरू बोल्दैनहुन्छ थपेर बोल्नुहुन्छ त्यो होइन वास्तविक रिसर्च गरेर कतिसम्म कुराहरू चाहिँ सही छ र यसको हुनेवाला रिजल्ट परिणाम चाहिँ के छ त्यो कुराहरू बुझेर हामीले लिडिङ दिने हो होइन त्यसको चाहिँ लिडिङ पावर चाहिँ हामीले बुझ्ने हो त्यस कारणले पनि म सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु कि एउटा राइट विचार एउटा राइट लिडिङले सम्पूर्णलाई चाहिँ एउटा ह्यान्डलिङतिर एउटा सकारात्मक सोचतिर एउटा एकतातिर एउटा चाहिँ बेनिफिटको फिल्डतिर लैरहेको हुन्छ करोड मात्रै होइन सम्पूर्ण फिल्डहरू त्यसो हुँदाखेरि हामी जहिले पनि ब्यालेन्स रूपमा अधिक पनि होइन ब्यालेन्स रूपमा चलाउँ र हामीले अरूको लागि राम्रो हुने सोचौँ कसैलाई चाहिँ असमान तरिकाले चाहिँ हामीले चाहिँ नलगौँ समान तरिकाले समान मान्छेमा चाहिँ समान नभए पनि सोचमा विभिन्न कुराहरूमा समान नभए पनि हामीले समान हुने गरेर सधैँ सोचौँ लगौँ होइन त्यही नै मानवीय गुण हो ज्ञान विवेक सेवा दिनु नै सबभन्दा ठुलो चाहिँ सेवा हो मानवीय धर्म हो भन्न चाहन्छु यति भन्दै म अरू अरू भिडियोहरू पनि तपाईँलाई चाहिँ गाइडिङ गर्ने नै छु त्यसरी सम्पूर्णलाई चाहिँ यो भिडियो जति पनि हेर्नु भएको छ उहाँहरूले लाइक कमेन्ट र सेयरिङ गर्नुहोला भन्न चाहन्छु यति भन्दै म तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच